अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अच्युत प्रसाद मैनाली। सम्माननीय सभामुख महोदय, आगामी वर्षको आर्थिक वर्षको विनियोजन विधेयकमा हामी छलफल गरिरहेका छौँ। तर बजेटबाट जनताले खुसी हुने, खुसियाली मनाउने दिन कहिले आउला र हामीले चामल, गहुँ, दाल, गेडागुडी लगायत आयातमा अग्रिम कर लगाएर अहिले बजारमा जुन महँगी बढेको छ, सामानको जुन अभाव भएको छ, यसतर्फ सरकारको म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। यसबाट पर्न जाने स्वदेशी उद्योगी व्यवसायीहरूलाई मार पर्न जाने, त्यसै गरी गैर कानुनी व्यवसाय फस्टाउने, त्यसै गरी कालोबजारी बढेर जाने र जुन जनताको साँझ बिहान हातमुख जोड्ने समस्यामा समेत यदि के सरकारको चालु खर्चको लागि पनि जनताले एक छाक खाएर अब सरकार चलाउनु पर्ने दिन आएको हो, होइन भने अविलम्ब यसको नियन्त्रण गर्नको लागि र यो जुन कर लगा। मान्य सदस्य अञ्जनी श्रेष्ठ। सम्माननीय सभामुख महोदय, महँगी, भ्रष्टाचार, हत्या, हिंसाले हाम्रो देश नेपाललाई झनभन्दा झन आक्रान्त बनाइरहेको छ। यसलाई हामीले कसरी समाधान गर्ने? त्यसमाथि बन्दै गरेको बाटाघाटा समयमा नभन्दा जनताहरू सरकारसँग प्रश्नमाथि प्रश्न गरिरहेका छन्। भएका अस्पतालहरूमा भुइँ मान्छेहरूको लागि उपचार गर्न जाँदा उचित सुविधा नपाएर 2-3 घन्टा लाइन बस्न नसक्ने बिरामीहरू सरकारसँग जवाफ मागिरहेका छन्। सरकारी अस्पतालमा राम्रो उपचार गर्न 2-3 महिना पालो कुर्नुपर्ने बाध्यताले गर्दा कयौँ बिरामी उपचार बिना मृत्युवरण हुन बाध्य छन्। त्यस्तै चितवन जिल्लाको भनपा 10 मा रहेको एयरपोर्टलाई थप विस्तार गर्नुपर्ने अत्यावश्यक देखिएको छ, किनभने हेटौडा, नवलपरासी, गोर्खा लगायत अन्य चितवन जिल्लासँगै जोडिएका जिल्लाहरू पनि यसै एयरपोर्टले सहजीकरण गर्दै आएको छ। जम्मा 20 मिनेटमा काठमाडौँ पुग्छ, तर भाडा साह्रै महँगो भयो भन्ने जनगुनासो व्यापक छ। पर्यटकहरूको हब चितवनलाई बनाउँदै गर्दा अब मेघौली एयरपोर्टको विस्तार गर्नु अत्यावश्यक हुन। मान्य सदस्य अनिता देवी। सम्माननीय सभामुख महोदय, सरकारले सुदूरपश्चिम र जाजरकोट भूकम्प पीडित परिवारलाई रकम विनियोजन गरे झै मध्य प्रदेशको आगलागी पीडित परिवारले धनजन गुमाएको अहिले पनि खुल्ला आकाश मुनि बसिरहेछ। केही दिनमा अझै पनि पानी परिरहेछ, केही दिनमा वर्षाको मौसम पनि आइरहेछ। दैनिक जारी गर्ने व्यक्तिहरू हुन्, उनीहरू घर बनाउने अवस्था उहाँहरूको छैन। त्यसैले सरकारले उहाँहरूलाई पनि घर आवास बनाउन आर्थिक रकम विनियोजन गरियोस् भनेर सामान्य सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य अमरबहादुर थापा। सम्माननीय सभामुख महोदय, दैलेखको कर्णाली नदी खिड्की जिउला भन्ने ठाउँको पुल, झुलुङ्गे पुल भत्किँदा 2टा खच्चडको मरेका छन् र अहिलेसम्म पनि त्यो पुल सुचारू हुन सकिरहेको छैन र वारी अछामका विद्यार्थीहरू दैलेख पढ्ने, दैलेखका विद्यार्थीहरू अछाम पढ्ने विद्यार्थीहरू करिब 150-200 विद्यार्थीहरूको पठन पाठनमा बाधा परिरहेको छ र अहिले धेरै पटक मान्य सदस्यज्यूहरूले कुरा उठाउनु भयो, अहिलेसम्म पनि त्यो समस्याको समाधान भएको छैन। तत्काल यो समस्याको समाधान होस् र ती विद्यार्थीको पठन पाठनलाई सहज बनोस् भन्ने सरकारलाई रुलिङ होस् भन्ने सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। र सुर्खेत दैलेख महाबु हुँदै जाने बाटो पटक मैले भनिरहेको छु, 79 किलोमिटर जुम्लाबाट आउन 79 किलोमिटर बाटो कर्णाली। मान्य सदस्य अमरबहादुर राय माझी। सम्मान्य सभामुख महोदय, सामाजिक सुरक्षा भत्ता लिनको र नवीकरण गर्नको निम्ति राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएको छ। जिल्ला प्रशासन, इलाका प्रशासन कार्यालयमा भिडभाड बढेको छ। अब दूरदराजमा आउने
बाआमा अशक्त बिरामीहरूले त्यो सुविधा उपयोग गर्न अप्ठ्यारो परिरहेको अवस्था छ। बिना तयारी स्थानीय तहबाट प्राप्त हुने सुविधालाई इलाका र जिल्ला प्रशासन कार्यालय धाउनु परेको अवस्था छ र एउटा समय सीमा तोकिएको अवस्था छ। त्यसैले गर्दा अब यो आगामी वर्षसम्मलाई कम्तीमा यो समय अवधि लम्ब्याएर स्थानीय तहदेखि वाडा टोलसम्मको घुम्ती शिविर सञ्चालन गरेर राष्ट्रिय परिचय पत्र वितरण गर्ने आवश्यक व्यवस्था गरियोस् भन्ने सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह। सम्मानीय सभामुख महोदय, हरेक साल सम्पूर्ण तराई क्षेत्रमा आगलागी हुन्छ। न त्यहाँ बारुण यन्त्रको व्यवस्था सरकारको द्वारा हुन्छ, न आगलागी भएको घरलाई कुनै राहत पाउँछन्। अहिले यसपालि नै महोत्तरीको मटिहानी, सप्तरी, इवन सर्लाहीको मेरै निर्वाचन क्षेत्रको विष्णुपुर गाउँपालिकाको वडा नम्बर 1 र धनकौल गाउँपालिकाको र बसवरिया गाउँपालिकाको केही घर जलेका थियो। सम्पूर्ण रूपले घर नष्ट भएको, तर सरकारलाई उचित भएको छैन। मैं बारम्बार सरकारलाई भनेको थिएँ कि जति भूकम्प नेपाली जनताको लागि पीडादायक है, त्योभन्दा बढी आगलागी पीडादायक हुन्छ। किन भूकम्पमा घर भत्किन्छ, सामान समाप्त हुँदैन। त्यसमा त खाने अन्नबालीदेखि लिएर सबै चिज समाप्त हुन्छ, जलेर सबै राख हुन्छ। त्यस कारणले सरकारले तुरन्त यसमा पहल गरोस्, यति म भन्न चाहन्छु। धन्यवाद। माननीय सदस्य अमृतलाल राजवंशी। सम्मानीय सभामुख महोदय, झापामा फेरि हात्तीको आतंक बढेको छ। किसानहरूले लगाएको मकै बाली सैकडौँ हेक्टरमा खाएर तसनस गरेको छ। खास गरेर बिर्तामोड नगरपालिका, कचनकवल गाउँपालिका र बारादशीमा यसले क्षति पुर्याएको छ। मकै मैले बारम्बार झापाको हात्ती आतंकको बारेमा यस सदनमा जानकारी गराएको छु, तर के भने सरकारले कुनै किसिमको दिगो रूपमा यसको दीर्घकालीन हल कहिले पनि खोजेन र सरकारले झापाका जुन किसानहरू जुन छ, मकै जुन बाली तसनस गरेको छ, तिनीहरूको यथाशीघ्र स्थानीय सरकार मार्फत नोक्सानी कति भएको छ त्यसको स्थिति जानकारी लिएर पीडित। माननीय सदस्य अर्जुन नरसिंह केसी। सभामुख महोदय, विश्वमा नेपाल प्राकृतिक प्रकोपको जोखिमको 11औं स्थानमा छ। भूकम्पले जाजरकोट रुकुमको त्रासदी बिर्सिन नपाउँदै बाढी पहिरो, चट्याङ, हावाहुरीले ठुलो क्षति पुर्याएको छ। आगलागीबाट प्रत्येक वर्ष 2 अरबभन्दा बढी नोक्सानी र सयौं नेपालीले ज्यान गुमाउने गरेको छ। विपद जोखिम न्यूनीकरण प्राधिकरणले यसपालि मनसुनजन्य विपदमा 18 लाख नागरिक र 4,12,000 परिवार प्रभावित हुन सक्ने अनुमान गरेको छ। 400 बस्ती उक्त जोखिममा छ। तर यी भएका प्राकृतिक प्रकोप अहिलेसम्म भएकोलाई पुनर्स्थापना अहिलेसम्म हुन सकेका छैन भने अहिले युद्ध स्तरमा सरकार जसरी आउनुपर्ने हो त्यो नभएर खालि मिठो आश्वासन, कर्णप्रिय नारा र निर्देशनमा जो अलमल्लिएको छ, म यो सरकारलाई आग्रह गर्न चाहन्छु कि युद्ध स्तरमा यी सबै चिजको तयारी गरोस्। अहिलेभन्दा अगाडि पुनर्स्थापित हुनुपर्ने कुरामा सरकार गम्भीर बनोस्। धन्यवाद। माननीय सदस्य अरुण कुमार चौधरी। सम्मान्य सभामुख महोदय, सुन्ने समय हामीले सुनाउने, सबैले सुन्ने, तर सरकारले कहिले नसुन्ने। सभामुख महोदय, चिसापानीदेखि सोल्टा कुइनेसम्मको 10 किलोमिटर टेन्डर भएको झन्डै 20देखि 22 महिना जस्तो भइसक्यो। अबको 2 महिनामा त्यो टेन्डरको समय र काम गर्ने समय सकिँदैछ। तर त्यो ठाउँको पटक पटक यो सदनमा कुरा उठाउँदै गर्दा पनि अहिलेसम्म रुख कटान हुन सकेको अवस्था छैन। त्यसकारण मन्त्रीहरू 2 चोटि चेन्ज भइसक्नुभयो। अबको मन्त्रीहरूले पक्कै पनि त्यो ठाउँमा रुख कटान गरेर र म्याद थप गरेर पक्कै पनि त्यो 10 किलोमिटर सडक खण्ड कालोपत्रेदेखि स्तर उन्नतिको काम गर्नुहुनेछ भन्ने भनाइराख्छु। हस्, धन्यवाद। माननीय सदस्य अशोक कुमार चौधरी।
सम्मान्य सभामुख महोदय, राज्यमा बलात्कार र महिला विरुद्धको अपराध बढ्दो छ। महिला विरुद्धको अपराध दर्ता हुने उजुरीमध्ये 80% घरेलु हिंसा र 11% बलात्कारको रहेको नेपाल सरकारकै तथ्याङ्कले जनाउँछ। अवस्था सन्तोषजनक छैन, तर संसदको चिन्ता भने अर्कैतिर छ। यसै साता बजेटको छलफल चलिरहँदा दुई सांसदले सामान्य रोस्टरमा बसेर महिला वर्गप्रति देशपूर्ण आक्षेप लगाउनु भयो। एकजना सांसदले रामायणको प्रसङ्ग उठाउँदै राज्यले अपराधीकरण गरेको वैवाहिक बलात्कारप्रति टिप्पणी गर्दै महिलालाई आफ्नो इच्छा पुरा गर्न साधारण रूपमा चित्रित गर्नुभयो। स्वर्णरेखाले रामायण घटाएको हो वा होइन पछि छलफल गरौँला, तर मान्यज्यूको टिप्पणीले कसको गरेमा घटायो एकपटक सोचौँ। त्यसै गरी अर्को सांसदले महिला मन्त्री भन्दा पुरुष मन्त्री भएको भए यस्तो हुँदैन थियो भन्ने अमर्यादित र अशोभनीय टिप्पणी गर्नुभयो। सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु, यो विधि बनाउने थलो हो कि विधि बिगार्ने थलो? लोकतान्त्रिक महिला अधिकार आन्दोलनको यतिका वर्ष भइसक्दा समेत महत्त्वपूर्ण योगदानमा बसेका ज्येष्ठ नेताबाट कहिले बन्द कोठामा त कहिले माननीय सदस्य आसमा कुमारी चौधरी। सम्माननीय सभामुख महोदय, नेपाल एक कृषि प्रधान मुलुक हो। कृषिका लागि जल, मल, बिउ, विषादी तथा बजार महत्त्वपूर्ण पक्ष हुन्। ती सबै पक्षको उचित व्यवस्थापन गर्नु नेपाल सरकारको दायित्व हो भने समयमै सरल तरिकाबाट कृषकहरूले उक्त चिज प्राप्त गर्न पाउनुपर्छ। असार लाग्न थालिसक्यो, किसानहरूले धानको बिउ राख्न पाएका छैनन्। सरकार यो वर्ष खेती गर्न मल पर्याप्त छ भन्छ, तर किसानहरू मल पाउँदैनन्। म सभामुख मार्फत समयमै आवश्यक मल बिउ उपलब्ध गराउन सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य असीम शाह। सम्मानीय सभामुख महोदय, सरकारले कार्तिक 27 गतेबाट टिकटकमा प्रतिबन्ध लगाएको थियो। VPN प्रयोग गरेर प्रयोगकर्ताहरूले त्यही पनि चलाइरहेका छन्। हिजोको दिनमा 90 लाखको हाराहारीमा चलाइरहेका थिए भने अहिले 50 लाखको हाराहारीमा चलाइरहेको अनौपचारिक तथ्याङ्क छ। टिकटकको विकल्पमा FB, इन्स्टा रिल, युट्युब सर्ट्स मजाले चलेकै छ। यस्तोमा सरकारले अपराध र विकृति फैलिएको भन्दै टिकटकमा लगाएको प्रतिबन्धको औचित्य के भयो त? सरकारले टिकटक बन्द भएपछि विकृति वा अपराध घटेको तथ्याङ्क वा प्रतिवेदन त छैन होला, तर टिकटक बन्द भएपछि ब्यान्डविथ घटेर डाटा बिक्रीबाट हुने आम्दानी घटेर एनसेलको 1 अर्ब 44 करोड र एनटिसीको 1.5 अर्ब रुपियाँ घाटा भएको तथ्याङ्कले देखाएको छ। टिकटकबाट सानो व्यापारीले गरिरहेको घरेलु व्यवसाय र स्वतन्त्र व्यवसायीहरूमा बेरोजगार र विस्थापित भएको यसको हिसाब किताब गरी साध्य छैन। अरू पनि सूचीकृत नभएका फेसबुक, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जाल बिना रोकटोक चलिरहेका छन्, तर टिकटक मात्रै विकृति र अपराध फैलिने कुरा स्वीकार्य छैन। त्यसैले अभिव्यक्ति स्वतन्त्रताको समर्थन गर्दै व्यवस्थित र नियन्त्रित रूपमा टिकटक खोल्न नेपाल सरकारसँग आग्रह गर्दछु। धन्यवाद। माननीय सदस्य ईश्वर बहादुर रिजाल। सम्माननीय सभामुख महोदय, धर्मको शून्य मोक्ष हुन्छ, योगको शून्य विचारविहीनता र आध्यात्मिकको शून्य परब्रह्म र भौतिकवादको शून्य अन्तरिक्ष हुन्छ। अङ्कको गणितको शून्य अङ्कमा जोडिनुपर्छ अनि त्यसको अर्थ हुन्छ। मैले थाहा पाइने यो संसदको शून्य चाहिँ के हो? अब मान्यज्यूहरूले भने हुनुहुन्छ शून्य, अङ्क कहिले जोडिँदैन। अङ्क नजोडिए शून्यको अर्थ हुँदैन। फेरि कुनै बेला अङ्कलाई नै शून्य चाहिन्छ, 1000 लेख्नु पऱ्यो भने के प्रयोग गर्ने त्यहाँ? त्यसकारण यो संसदको यो शून्य, यो विज्ञानको शून्य जस्तो अन्तरिक्षको शून्य नहोस्, यसको सुनवाई होस् र यसको कार्यान्वयन होस् भन्ने म अनुरोध गर्न चाहन्छु सभामुख महोदय मार्फत। धन्यवाद। माननीय सदस्य ईश्वरी घरती। सम्मान्य सभामुख महोदय, आज म संसदभित्रकै कुरा राख्न चाहन्छु। प्रतिनिधि सभा नियमावलीको नियम 21 को घमा स्पष्ट लेखिएको छ कि अशिष्ट, अश्लील, अमर्यादित भाषा चाहिँ प्रयोग गर्न पाइँदैन भनेर लेखिएको छ। तर सभामुख महोदय, अस्ति जेठ 30 गते यही सदनमा एकजना पुरुष सांसदले जबरजस्ती करणीलाई प्रश्रय दिने गरी अत्यन्तै
अमर्यादित शब्द सगौरवका साथ मैले बोले सदकमा चाहिँ आन्दोलन भए पनि केही फरक पर्दैन भन्ने आशयले म अर्को माइक चाहिँ सम्मान्य सभामुख महोदय, म आज संसदभित्रकै कुरा राख्न चाहन्छु। प्रतिनिधि सभा नियमावलीको नियम 21 को घमा स्पष्ट लेखिएको छ कि सदनमा अश्लील अशिष्ट अमर्यादित शब्द यहाँ कसैले राख्न पाइन्न। तर अस्ति जेठ 30 गते यही सदनमा एकजना पुरुष सांसदले जबरजस्ती करानीको घटनालाई प्रशय दिने गरी बडो सगौरवका साथ मैले बोलेको कुराले सडकमा आन्दोलन भए मलाई केही फरक पर्दैन भनेर जसरी चाहिँ एउटा महिलालाई विभिन्न लालछना दोष लगाउने हिसाबले असभ्य र असंसदीय हिसाबले चाहिँ जुन अभिव्यक्ति दिनुभएको छ, म त्यसको यो सिङ्गो सदनकै तर्फबाट म गम्भीर आपत्ति प्रकट गर्न चाहन्छु र उहाँले जसरी त्यो शब्द बोल्नु भएको छ त्यसले उहाँले सार्वजनिक यही सदनबाट माफी माग्नको निम्ति म हार्दिक अपिल गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, वास्तवमा यो संसद भनेको पछिल्लो समयमा एउटा चाहिँ सांसदले जे बोले पनि हुन्छ भन्ने अराजक थलोको रूपमा चाहिँ दुरुपयोग गरिँदै आएको छ। त्यसमा सिङ्गो संसद र संसद सचिवालय यसमा चाहिँ निकै गम्भीर बनोस् भन्ने कुरा म राख्न चाहन्छु। सभामुख महोदय, मैले मेरो कार्यकालको यो 1.5 वर्षमा माननीय सदस्य ईश्वरी देवी नेउपाने। सम्मान्य सभामुख महोदय, भारतको प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रममा जानु अघि राजदूत फिर्ता बोलाइन्छ। फर्कने बित्तिकै एयरपोर्टमा फिर्ता बोलाएका राजदूतले राम्रो सहयोग गर्नुभयो भनेर प्रधानमन्त्रीद्वारा प्रशंसा गरिन्छ र भनिन्छ केही दिनपछि फिर्ता गरेको हुन्थ्यो, ध्यान पुगेन। सरकार कसरी चलिरहेको छ यही एउटा घटनाले प्रश्न पार्दछ। वर्षमा 3 पल्ट परिवर्तन हुँदै सरकारले राजदूतहरूलाई पनि त्यही अनुसार परिवर्तन गर्दा कस्तो सन्देश जान्छ? सभामुख महोदय, भ्रमणका फोटोहरू सार्वजनिक भएका छन्, हेर्दा पारिवारिक राजनैतिक या कुन भेटघाट होस् थमाउन सकिन। पारिवारिक भन्यो भने भारतका प्रधानमन्त्रीको कोही सदस्य देखिँदैन, राजनैतिक भन्यो भने भ्रमणदलका मन्त्री आधिकारिक सदस्यको ठाउँमा पारिवारिक सदस्यको उपस्थिति छ। 1-to-1 भन्ने हो भने तेस्रोको अनावश्यक हस्तक्षेप देखिन्छ। यो परिस्थितिमा मेरो देशको प्रधानमन्त्रीको कुरा छिमेकी राष्ट्रले कति गम्भीरतापूर्वक लियो होला सहजै अनुमान लगाउन सकिन्छ। भ्रमणदलमा परराष्ट्र सचिव जानुभएको रहेछ, तर बस्ने स्ट्याटस पिएको भन्दा पछि राखेको अर्को फोटो सार्वजनिक भएको छ। सभामुख महोदय, यस्ता क्रियाकलापले केही क्षणकै लागि भए पनि प्रधानमन्त्रीको परिवारको पारिवारिक सदस्यको उचाइ त बढ्यो होला, देशको उचाइ कहाँ पुग्यो? प्रधानमन्त्री माननीय सदस्य उर्मिला थेवे। सम्माननीय सभामुख महोदय, बुधबार रातिदेखि परेको वर्षाले ताप्लेजुङको फक्ताङलोङ गाउँपालिका खेजेनेममा पहिरोमा पुरिएर एकै परिवारका 4 जनाको मृत्यु भएको छ। गाउँपालिका उपाध्यक्ष विकास साम्राको बुवा आमा र 2 बहिनी गरेर 4 जना। त्यस्तै निर्माणाधीन काबेली तेस्रो हाइड्रो पावर परियोजनामा कार्यरत सबिन राईको पहिरोमा पुरिएर मृत्यु भएको छ। मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु, परिवारजनमा समवेदना व्यक्त गर्दछु। साथै खेजनीमा युगेन साम्रा र उनकी छोरी सक्त घाइते भएको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै जिल्लाका विभिन्न ठाउँहरूमा बाढीले पुल बगाउनका साथै अधिकांश सडक मार्गमा क्षति पुर्याएको छ र प्रभावित ठाउँहरूमा छिटोभन्दा छिटो राहत उद्धारको कार्य गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। धन्यवाद। माननीय सदस्य उर्मिला माझी। सम्माननीय सभामुख महोदय, हामीले व्यवस्था बदल्यौँ, नीति र नियत हामीले बदल्न सकेनौँ। 4-5 दिनदेखि यता हामी निरन्तर मन्त्रालयगत विनियोजित बजेटमाथिको हामी छलफलमा केन्द्रित छौँ। यो छलफल सुनिरहँदाखेरि र माननीयज्यूहरूले राखेको धारणा हेरिरहँदाखेरि यो चाहिँ अहिले बजेट जुन ढङ्गले विनियोजित भएको छ यो पहुँचमा केन्द्रित भएर चाहिँ विनियोजन भयो, दूरदराजका जनताको आवश्यकतालाई केन्द्रित गरेर विनियोजन गरेन भन्ने जनताको व्यापक गुनासो आएको छ। व्यवस्था हिजो पनि थियो, आज पनि छ। हिजोको व्यवस्थाको शासकहरूले पनि आफू केन्द्रित र आफू चाहिँ अनुकूल बजेट निर्माण गर्थ्यो भने अहिलेका नयाँ मन्त्री र चाहिँ सरकारका निकायले पनि आफ्नो अनुकूल बजेट निर्माण गर्ने जो यो प्रक्रियाले यो व्यवस्थालाई सही
ठाउँमा पुर्याउँदैन। त्यसले गर्दाखेरि हामीले यो व्यवस्था बदलेको अर्थ रहँदैन भन्ने मलाई लाग्छ सभामुख महोदय। त्यसकारण हामीले यो विगतलाई पनि हामीले अध्ययन गर्दै र वर्तमानमा के गर्न सकिन्छ, अहिलेको समय सापेक्ष अनुसार जनताको चाहिँ आवश्यकतालाई मध्यनजर गर्दै सरकार अगाडि बढोस् भन्ने चाहिँ। माननीय सदस्य ऋषिकेश पोखरेल। सम्माननीय सभामुख महोदय, भोलिदेखि असार महिना प्रारम्भ हुन्छ। मुख्य पेसा कृषि रहेको हाम्रो देश, किसानै किसानले भरिएको यो देश, कि किसानहरू, नेपाली किसानहरू बाली उत्पादन गर्ने कुरामा सफल हुन्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र म नेपाल सरकारलाई विशेषतः मल र पानीको विशेष प्रबन्ध गर्नका निम्ति म आग्रह गर्दछु। त्यस्तै किसानहरू सँगसँगै हाम्रो देशमा सरकारलाई पनि असार लाग्छ। असारे बजेट भन्ने लामो समयदेखिको प्रचलन छ र यतिखेर रकमान्तर गर्ने, विशेष निर्णय गर्ने, मन्त्रालय, विभाग, निकायहरू र कार्यालयमा भएको पैसालाई छिटो छिटो सक्ने जुन प्रचलन छ, यो काम चाहिँ यो पल्ट वर्षौँदेखि सरकारमाथि उठ्दै आएको यो प्रश्न यो पल्ट सरकारले हल गर्ने गरी चाहिँ आफ्नो प्रक्रिया अगाडि बढ। माननीय सदस्य एकनाथ ढकाल। सम्माननीय सभामुख महोदय, केही दिन अगाडि सरकारले विभिन्न देशका महामहिम राजदूतहरूलाई फिर्ता बोलाएको छ। त्यो सरकारको आफ्नो अधिकार हो नै, र ती अब खाली भएका देशहरूमा राजदूत नियुक्ति गर्नको लागि सरकारले विलम्ब गर्नुहुन्न। खास गरी राजदूत नियुक्ति गर्दाखेरिमा परराष्ट्र मन्त्रालयको जुन निर्देशिका छ, योग्यता, क्षमता, दक्षता र अनुभवको आधारमा राजदूतको चाहिँ नियुक्ति गरियोस्, भागबण्डामा राजदूत नियुक्ति नगरियोस्। र विशेष गरी सरकारको नीति तथा कार्यक्रम पनि आएको छ कि परराष्ट्र मन्त्रालयको खास गरी आर्थिक कूटनीति, ट्र्याक टु डिप्लोमेसी र लाई चाहिँ बढावा दिने भन्ने कुरा आएको कारणले गर्दाखेरिमा नेपालमा बडा जुन नियुक्ति गरिएको राजदूतले चाहिँ जुन आर्थिक कूटनीतिमा चाहिँ भूमिका खेल्न सक्ने, ट्र्याक टु डिप्लोमेसीलाई पनि अगाडि बढाउन सक्ने र त्यस्तै गरी चाहिँ उच्च स्तरीय भ्रमण गराउन सक्ने त्यस्तो चाहिँ क्षमता र योग्यता भएका कुशल व्यक्तिहरूलाई चाहिँ राजदूतमा नियुक्ति गर्नेतर्फ चाहिँ सरकारको ध्यान। माननीय सदस्य कल्पना मिया कुसारी। सम्माननीय सभामुख महोदय, मैले थोरै यो मेरो क्षेत्रभन्दा पनि बाहिरको कुरा गर्दैछु। यो विश्व रेकर्ड राखेका राष्ट्रलाई दुनियाँ सामु चिनाउन सफल, कुशल पर्वत आरोही निर्मल ऊर्जाको विषयमा यहाँ विभिन्न मान्यज्यूहरूले आफ्ना टिका टिप्पणी राख्नुभएछ सुन्ने समयमा, अघिल्लोचोटि सायद 1 हप्ता पहिला। त्यस्ता अनावश्यक विवादमा चाहिँ एउटा चाहिँ देशलाई विभिन्न विश्वमा चिनाउन सफल निर्मल ऊर्जा विरुद्ध अनावश्यक टिका टिप्पणी गर्नलाई कसैलाई छुट छैन। यसमा अघिल्लो बजेटको बेलामा यही सदनभित्र ती सांसदहरूले बजेटको बेलामा रक्सी खाएर आउनुभएको थियो। त्यो त हामीले कुरा निकालेनौँ त। यस्ता अनावश्यक विषयमा पत्र पत्रिकामा आएकै न्युजको भरमा चाहिँ एउटा देशको गहनामाथि जुन नियतवश अनावश्यक विषयमा उहाँलाई विवादमा तान्न खोजिएको छ, यसलाई रोकियोस् भन्न चाहन्छु। सम्बन्धित निकायमा चाहिँ सभामुख मार्फत आफ्नो भनाइ राख्न चाहन्छु। धन्यवाद। माननीय सदस्य किरण कुमार शाह। सम्मानीय सभामुख महोदय, यही जेठ 3 गते इस्लाम धर्मावलम्बीहरूको महान ईद उल अजहा बकरीद परेको छ। यस पावन अवसरमा सम्पूर्ण मुस्लिम दाजुभाइ दिदीबहिनीहरूमा दीर्घायु, सुस्वास्थ्य, सुख शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्दछु। साथै नेपाल बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक विविधताले भरिएको धार्मिक सहिष्णुता र स्वतन्त्रतालाई आत्मसात गर्ने मुलुक हो भन्ने परिचय दिँदै आएको छ। तर पछिल्लो समय संविधान जारी भए पश्चात केही अतिवादी र कट्टरपन्थी विदेशी तत्त्वहरूले देशभित्र घुसपैठ गरी दुर्गा पूजा, कलश यात्रा, सरस्वती पूजा लगायतका धार्मिक अनुष्ठानहरूमाथि आक्रमण गर्न र बिथोल्न प्रयास गर्ने गरेको छ। त्यस्तै धरानमा राष्ट्रिय जनावर गाईलाई काटेर सामूहिक भोज गरी सामाजिक सञ्जालमा पोस्ट गरेर देशभित्र अराजकता, उदण्डता मचाउने, धार्मिक सहिष्णुता बिगार्ने कार्य भयो। म सरकारसँग यस्ता व्यक्तिहरूलाई पहिचान गरी कानुनी कटघेरामा ल्याउन आग्रह गर्दछु। साथै जेठ 3 गते कुनै पनि प्रिय घटना हुन नदिन सरकारले आजैबाट सुरक्षित निकायलाई
सुरक्षा निकायलाई सक्रिय र सचेत गराउन मेरो सुझाव छ। सबै धर्मावलम्बीहरूले आफ्नो चाडपर्व अमन चाड। माननीय सदस्य कृष्ण गोपाल श्रेष्ठ। सम्माननीय सभामुख महोदय, देशको एउटा राष्ट्रिय गौरवको योजना सुरुङ मार्ग दचोकको चाहिने यो पूर्वी द्वारमाथि घरहरू चर्किन थालेको छ। तिनीहरूलाई सुरक्षित व्यवस्थापन सहितको क्षतिपूर्तिको आवश्यक रहेको र परम्पराले खाइआएको त्यहाँ पानीको मुहान कुवा र इनारहरू सबै सुक्यो। जनताहरूले खानेपानी पाउनु पर्यो। र अर्को अहिले भर्खरै त्यस क्षेत्रको चाहिँ जमिनहरू धसिने भासिने र चाहिने चर्किने र पाल पर्ने काम भइरहेको छ। बेलैमा प्राविधिक टोलीहरू खटाएर के भएको हो त्यसको तत्कालीन सरकारले व्यवस्थित गरोस् भनेर सम्मान्य सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य गणेश पराजुली। सम्माननीय सभामुख महोदय, प्राकृतिक स्रोतलाई समृद्धिसँग जोडेर भाषण खुब सुनिने गरिन्छ नेपाली राजनीतिमा, तर विडम्बना 40% भूभाग वन क्षेत्र ओगटेको तथ्याङ्क प्रस्तुत गर्ने हाम्रो देशले एकातिर वार्षिक 18 अर्बभन्दा बढी काठ आयात गरिरहेको छ भने अर्कोतर्फ अत्याधिक संरक्षण नीतिका कारण खरबौँको काठ वार्षिक वनमा नै कुहाएर छोड्ने गरेको छ। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम अनुसार वन पैदावार स्रोत र साधनको सदुपयोग गर्दै आयात प्रतिस्थापन नीति लिएको सरकारले यसको परिणाममुखी कार्यान्वयनको लागि निकै लामो समय खर्चिएर निर्माण गरिँदै गरेको सङ्घीय संसद भवनको आन्तरिक सजावटको र फर्निचरको लागि नेपालको काठ र नेपाली कला सिप उपयोग गरी निर्माण सम्पन्न गरियोस्, ताकि सम्मानित सदनको गरिमा र माननीय सांसदहरूले नेपाली उत्पादनको गर्व गर्ने अवसर मिलोस् भनी यस सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य चन्दा कार्की भण्डारी। सम्मान्य सभामुख महोदय, संविधानको धारा 35लाई बिर्सेर स्वास्थ्य क्षेत्रमा जम्मा 4% बजेट छुट्याएर राज्यले किन जनताको स्वास्थ्यलाई व्यवस्था गरेको भनी सोध्न चाहन्छु। 35 वर्ष पुरानो जनशक्तिबाट अस्पतालमा शैय्या वृद्धि र 2 शिफ्टको सेवा कसरी सम्भव हुन्छ? औषधि उत्पादनमा राष्ट्रलाई आत्मनिर्भर बनाउन पर्ने कि नपर्ने? हजारौँ विदेशी नै स्वास्थ्य कर्मीहरूलाई रोक्न र फर्काउने योजना यो बजेटमा कता छ? नर्सिङ पेसाका गम्भीर चुनौती र समस्याहरूबारे पनि राज्य संवेदनशील नहुनु ज्यादै दुःखद कुरा हो। सभामुखज्यू, विपद व्यवस्थापनको पूर्व तयारीमा पनि राज्यको सोचाइ र योजना स्पष्ट छैन। महिला स्वास्थ्यका नाममा आएका कार्यक्रमहरू फेरि पनि अधुरा छन्। पाठेघरको मुखको क्यान्सर रोक्ने खोपलाई राष्ट्रिय तालिकामा समावेश गर्न किन नसकिएको? मध्य प्रदेशलाई कम बजेट छुट्याएर कसरी क्षेत्रीय सन्तुलन कायम हुन्छ? सभामुख महोदय, कैयन सांसदज्यूहरूले चिकित्सकहरूलाई तथा नाम भन्न पनि भ्याउनु भयो, तर स्वास्थ्य सेवामा राज्य राजनीतिकर्मी र व्यवस्थापनको कमजोरीको जिम्मा चिकित्सकलाई मात्र दिन मिल्छ। सभामुखज्यू, अन्त्यमा स्वास्थ्यलाई 10% बजेट छुट्याइयोस्। नेपालको माननीय सदस्य डाक्टर चन्द्रकान्त भण्डारी। सम्माननीय सभामुख महोदय, मैले नेपालको तस्बिर हेरिरहेको छु। अगाडिको बेन्चमा बस्ने युवाहरू पनि नेपाल नबस्ने, खाइलाग्दा राम्रा युवाहरू पनि नेपाल नबस्ने। नेपालमा पछाडिको बेन्चमा बस्ने युवाहरू जो नेपालमा बस्छन् उनीहरू अहिले विद्यालय मर्ज गर्दाखेरि स्कुलमा जाने पहुँच पुगेको छैन, त्यसकारण त्यसको लागि यातायातको व्यवस्था गरियोस् भन्न चाहन्छु। दोस्रो, जो नेपालमा बस्दैछन्, जो किडनीका बिरामीहरू छन्, क्यान्सरका बिरामी छन्, हार्टका बिरामी छन्, लिभरका बिरामीहरू छन्, उनीहरूले अत्यन्तै ठुलो दुःख पाइरहेका छन्। उनीहरूको पनि उचित व्यवस्था गरियोस्, कुनै हस्पिटललाई सिलेक्ट गरेर सबै औषधि उपचार हुने व्यवस्था गरियोस् भन्ने मैले भन्न सभामुखजी मार्फत राख्न चाहन्छु। साथै यो हाम्रो सदन असहाय अवसरबाट विमुख व्यक्तिहरूको छलफलको थलो बनियोस्, जसलाई सरकारले जवाब दिन परोस् र जसलाई कार्यान्वयनमा पनि लैजान। माननीय सदस्य चन्द्रबहादुर विश्वकर्मा। सम्माननीय सभामुख महोदय, यहाँ संस्कृति तथा उड्डयन नागरिक उड्डयन मन्त्रीजी पनि हुनुहुन्छ।
2028 सालदेखि सञ्चालन हुँदै आएको रुकुम पश्चिम चौरजारीको हवाई सेवा 2077 सालदेखि बन्द हुँदा त्यस क्षेत्रका जनताले दुःख र मृत्युको सामना गरिरहेका छन्। त्यहाँ चाहिँ धावन मार्ग पिच छ, भौतिक आधार र सुरक्षा व्यवस्था ठिकै छ। जाजरकोट, रुकुम, सल्यान, डोल्पा जिल्ला समेतका जनताको सेवाको लागि स्थापना गरिएको हुनाले यात्रुको अभाव छैन। चौरजारी नयाँ सहरको रूपमा विकास भइरहेको छ। सङ्घीय र प्रादेशिक सरकारी कार्यालयहरू पनि रहेका छन्। त्यहाँ क्षेत्रकै प्रतिनिधित्व गर्ने मिसन अस्पताल पनि छ। अब द्वन्द्वको त्रास पनि छैन। नेपालमा प्लेनको अभाव पनि छैन। सभामुख महोदय मार्फत सरकारलाई के प्रश्न गर्न चाहन्छु भने के कारणले त्यहाँ प्लेन सञ्चालन हुन सकिरहेको छैन, त्यहाँको जनताले के भूमिका निर्वाह गर्नुपर्छ प्लेन सञ्चालनको लागि, त्यसको जवाब चाहियो भन्ने कुरामा राख्न चाहन्छु। हस्त, धन्यवाद। माननीय सदस्य चित्रबहादुर केसी। सम्माननीय सभामुख महोदय, म आज रोल्पातिरको कुरा गर्दैछु। रोल्पाको मिजिङ निवासी पिपना घरती आफूलाई पाएक पर्ने स्कुलमा सरुवा हुनको लागि स्कुलका सरुवा हुने ठाउँ र सरुवा दिने दुवै सञ्चालक समितिले स्वीकृति गरेपछि सुनिल स्मृति गाउँपालिकाका अध्यक्षले उहाँले दिनु भएन, भिटो लाउनु भयो सरुवा हुन नपाउने। त्यसपछि उहाँले चाहिँ उच्च अदालत तुलसीपुरमा उजुर गर्नुभयो। तुलसीपुर उच्च अदालतले तपाईँको चाहिँ नि निर्णय गर्यो त्यहाँ सरुवा हुन दिने भएर। तैपनि अहिलेसम्म विपन्न घरतीले आफूले चाहिँ पाएक परेको ठाउँमा त्यहाँ सरुवा हुन पाउनु भएको छैन। यो रोक्ने साथीहरू सत्ताधारी भित्रैबाट पर्नुहुन्छ। पहिले उहाँहरूले चाहिँ सत्ताधारीहरूले यस्तो गर्दाखेरि यो अन्याय भयो भनेर सशस्त्र गतिविधि गरेको मैले थाहा पाएको थिएँ। अहिले उहाँहरू सत्ता आएपछि दुईटै तपाईँको चाहिँ सञ्चालक समितिले स्वीकृति दिएपछि अदालत। माननीय सदस्य छिरिङ लामु लामा तामाङ। सम्माननीय सभामुख महोदय, बजारमा जनशक्तिको वस्तुनिष्ठ अध्ययन अनुसन्धान नगरी विश्वविद्यालयले नयाँ विषय सञ्चालन गर्ने होडबाजीले शैक्षिक बेरोजगारको सङ्ख्या बढ्दै गएको छ। विश्वविद्यालय जनशक्ति उत्पादन गर्ने थलो हो। प्राज्ञिक क्षेत्रलाई हामीले सम्मान गर्नै पर्छ। तर पछिल्लो समय विश्वविद्यालयले एकातिर पर्याप्त छलफल नगर्ने र अर्कोतर्फ उत्पादित जनशक्तिको स्वामित्व नलिँदा हाम्रा मूल्यवान जनशक्ति बाहिरिनु परेको छ। विश्वविद्यालय पनि राज्यकै अङ्ग हो, तसर्थ केही हदसम्म विश्वविद्यालयले पनि स्वामित्व लिनुपर्ने हुन्छ। नयाँ विषय सञ्चालन अनुमति माग्दा राज्य ठिक, तर उत्पादन गरेर बजारमा पठाएपछि राज्य बेठिक भन्ने जुन भाष्य छ सोको अन्त्य हुनुपर्दछ। सभामुख महोदय, देश निर्माणमा सबै विधाका जनशक्तिको उत्तिकै भूमिका रहने हुँदा सामाजिक आर्थिक रूपान्तरणमा सबै विधाका जनशक्ति समेट्ने गरी एकीकृत जनशक्ति परिचालन रणनीति तत्काल ल्याउन म सभामुख मार्फत शिक्षा मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य जावेदा खातुन जागा। सम्माननीय सभामुख महोदय, जब हाम्रो देशको कानुन 2074ले 20 वर्ष मुनिका बालबालिकाहरूको बाल विवाहलाई गैर कानुनी र आपराधिक क्रियाकलाप मानेको छ भने बाल विवाह गर्ने गराउने व्यक्तिलाई 3 वर्ष कैद र 30,000 जरिवाना भनेर कानुनमा तोकिँदा पनि बाल विवाह न्यूनीकरण हुन सकिराखेको अवस्था छैन। हाम्रो समाजमा अहिले पनि हामी हेर्दछौँ कि 20 वर्षभन्दा मुनिका 13-14 वर्षका बालबालिकाहरू आफू खुसी र अभिभावकको स्वामित्वमा बाल विवाह गरिराखेको अवस्था छ। बाल विवाहका केसहरू स्थानीय सरकार, पुलिस प्रशासनले एकदमै हल्का रूपमा लिएको अवस्था देखिन्छ र बाल विवाहको उजुरी पुलिस चौकीहरूले दर्ता समेत नगरेको अवस्था छ, जस कारणले गर्दा बाल विवाह न्यूनीकरण हुनको साटो बढ्दै गएको अवस्था छ। त्यस कारणले गर्दामा बाल विवाह सम्बन्धी कानुनलाई कडाइका साथ लिनको लागि, पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि म सभामुख मार्फत गृह प्रशासन लगायत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्त। माननीय सदस्य जुली कुमारी महतो महासेठ। सम्माननीय सभामुख महोदय, सांसदहरू जनताका प्रतिनिधि हुन्, उनीहरू सार्वजनिक व्यक्तित्वहरू पनि हुन्। सार्वजनिक व्यक्तित्व भएको हैसियतले सांसदहरूको आचरण सदाचारयुक्त हुनु आवश्यक छ।
संसदभित्र वा संसद बाहिर बोलिने भाषा मर्यादित र कुनै समूह वा वर्ग विशेष विरुद्ध हे भाव राखेर बोलिनु हुँदैन। हाम्रा संसदीय कानुन र कार्यविधिहरूले हाम्रा मर्यादाहरू तोकिएका छन्। त्यसका परिपालनामा हामी सबै सचेत बनौँ, स्वअनुशासनमा बस्न सकौँ, महिलाहरूको सम्मान र मर्यादा गर्न सकौँ भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।